भाइलाई चाहिँ एकचोटि कुरा सोधौँ भनेर क्या, नेपालबाट मलाई एकदम धेरै क्वेसन गर्छन् क्या, अनि त्यो क्वेसन चाहिँ तिमीलाई अब मैले एन्सर भन्दा पनि तिमीले एन्सर दिँदा बेटर हुन्छ जस्तो लाग्छ। अनि अहिले जापानमा स्टुडेन्टमा कति आउनु खोज्छन् क्या नेपालबाट, तिमीलाई चाहिँ तिमी के भन्छौ त्यसको लागि? अब स्टुडेन्टमा आएर जापानमा केही गर्नु सक्ने तिमी फ्युचर देख्छौ या देख्दैनौ? नेपालमा हुने भाइ बहिनीहरूलाई के भन्न चाहन्छु? यो त सधैँ तपाईँहरूलाई थाहा भइरहेको क्वेसन पनि हो, हेराउनु पनि भयो होला। आउनुहोस्, इट्स अल एबाउट स्ट्रगल, लाइफ इज अल एबाउट स्ट्रगल। विदाउट स्ट्रगल हामी कहिले सक्सेस हुन सक्दैनौँ। जस्तै तपाईँ पनि अब यो ठाउँमा पुगिरहनु भएको छ, स्ट्रगल गरेर पुग्नु भएको हो। त्यही भएर आउनु, स्ट्रगल गर्नु, त्यही हो। स्ट्रगल धेरै छ, सोचे भन्दा पनि धेरै छ। अनि तिमी चाहिँ जापान कति साल अगाडि आयो, कुन इयरमा आएको? म 2 वर्ष अगाडि आएको थिएँ, अप्रिल इन्टेकमा। अप्रिल इन्टेकमा। अनि तिमीले अब जस्तै अब स्टुडेन्टमा आएर काम पाउँदैन, कलेजले भने यसो हालिदिँदैन, काम हालिदिँदैन भन्छ नि, त्यो चाहिँ के हो? अहिले काम पाउन धेरै धेरै नै उयो इम्पोसिबल छ। अहिले काम धेरै नै मान्छे पप उयो धेरै नै बढी भइरहेकोले काम पाउन धेरै गाह्रो छ। तिमीले काम गरिरहेको छौ अहिले? मैले जियोस् अलि दाइहरूको लिङ्कबाट अहिले जियोस् बाई द लक्की काम पाइरहेको छ। काम पाइरहेको छ, म लक्की खान्छु आफूलाई। स्टुडेन्ट भिजामा आएर कलेज गएर अनि पार्ट टाइम गरेर कलेजलाई तिरेर तिमी कति बचाउन सक्छौ एभरेजमा भन्नुपर्दाखेरि? अब म रक्सीहरू चाहिँ केही खाँदिनँ, त्यही भएर जस्ट सेभिङ गरेर म घरमा 2 काम गरेर चाहिँ 1 लाख पठाउन चाहिँ सक्छु। तिमी कलेज फी तिरेर 1 लाख पठाउन सक्छौ? सक्छु, साँच्चै हो? सक्छु। अब कलेज फी अब भनेको त्यो हामीले मन्थली एउटा जस्तै इयरको बिचमा तिर्ने, त्यही भएर त्यो त्यसको त्योभन्दा अरू महिना चाहिँ हामीले तिर्न पठाउन सकिन्छ। भनेपछि महिनामा 1 लाख कलेज फी तिरेर महिनामा 1 लाख तिर्यो भने त भइहाल्यो नि, त्यो सक्छ है? सकिन्छ है, सेभिङ गर्न सक्नु पऱ्यो है। अब दायाँ बायाँ लाग्नु भएन, अनि सुत्न पाइँदैन स्टुडेन्टमा गयो भने एकदम गाह्रो हुन्छ भन्छ नि, त्यो चाहिँ के तिमीले त्यसको बारे चाहिँ के भन्छौ? तिमी दिनमा कति घन्टा सुत्ने गर्छौ? रातमा तिम्रो जस्तै सुत्ने जस्तै हुन्छ नि, एक रातमा तिमी कति घन्टा सुत्छौ? एक रातमा चार पाँच घन्टा निन्द्रा पुग्छ? ल, अब तिम्रो म्यासेज यही हो, यही हो, स्ट्रगल बिना हुँदैन होइन, स्ट्रगल गऱ्यो भने फ्युचर चाहिँ छ। फ्युचर जापानमा फ्युचर छैन भन्छ नि त जसले पनि, फ्युचर छैन हामी जस्तो नपढ्नेलाई भाइ, पढ्यो भने चाहिँ फ्युचर छ। ओके, धन्यवाद भाइ टाइमको लागि। थ्याङ्क यू।